ल, आज हामी नेपालको एउटा अलि फरक यात्रा गरौँ। यो यात्रा पूर्व पश्चिमको होइन, बरु माथिबाट तलतिरको हुनेछ। आउनुहोस् सुरु गरौँ नेपालको परिचय। एक, उचाइको यात्रा। नेपाल भन्ने बित्तिकै मनमा सबैभन्दा पहिले के कुरा आउँछ होला? पक्कै पनि धेरैको लागि त यो संसारको छानो हो, सगरमाथा अर्थात् माउन्ट एभरेस्ट। तर थाहा छ, त्यो त यो अद्भुत देशको सबैभन्दा माथिल्लो तला मात्रै हो। ल, अब त्यही उचाइबाट तल झर्दै नेपालको विविधतालाई एक एक तह गरेर खोत्लौँ न त। हाम्रो यो उचाइको यात्राको पहिलो बिसौनी हो हिमाली क्षेत्र। सोच्नुहोस् त, संसारको छानोमा जीवन कस्तो होला? 8,848.86 मिटर। यो हो सगरमाथाको आधिकारिक उचाइ। यो एउटा अङ्क मात्रै होइन, यसले नै बताउँछ कि यहाँको जीवन कतिसम्म चरम र चुनौतीपूर्ण छ। अब यहाँको मौसमको कुरा गरौँ, जुन उचाइ जस्तै एकदमै कठोर छ। करिब 3,350 देखि 5,000 मिटरको बीचमा लेकाली हावापानी पाइन्छ, जहाँ वर्षको 9 महिना त तापक्रम शून्यभन्दा तल हुन्छ। अनि त्योभन्दा पनि माथि 5,000 मिटर कटेपछि त सदा हिउँले ढाकिरहने टुन्ड्रा क्षेत्र सुरु भइहाल्छ। तर अचम्मको कुरा के छ भने, यस्तो कठोरतामा पनि जीवनले आफ्नो बाटो बनाएको छ। सोच्नुहोस् त, सोलुखुम्बुमा 4,400 मिटरको उचाइमा आलु फल्छ। याक, भेडा, च्याङ्ग्रा जस्ता पशुपालन त यहाँको जीवनको आधार नै हो। अनि जडीबुटी र पर्यटनले यहाँको अर्थतन्त्रलाई थानेको छ। अनि यही हिमाली क्षेत्रमा एउटा एकदमै अनौठो चिज पाइन्छ, यार्सा गुम्बा। यो न त पुरै किरा हो, न त पुरै ढुसी। आधा किरा आधा ढुसी, जुन उच्च हिमाली घाँसे मैदानहरूमा मात्रै भेटिन्छ। यसको महत्त्व कतिसम्म छ भने यसलाई नेपालको पहेँलो जीवित सुन भनेर पनि चिनिन्छ। साँच्चै यसले उच्च हिमाली भेगका समुदायहरूको आय स्रोतमा एकदमै ठूलो टेवा पुर्याएको छ। ल, अब हिमालको त्यो चरम उचाइबाट अलि तल झरौँ है त। हाम्रो यात्राको दोस्रो बिसौनीमा आइपुग्यौँ हामी, मध्य पहाडमा। यो हो पहाडी भूभाग, जसलाई नेपालको सांस्कृतिक केन्द्र पनि भन्न सकिन्छ। उचाइमा आएको परिवर्तन हेर्नुहोस् त, कति फरक छ। हामी भर्खरै 4,000 मिटरभन्दा माथिको हिमाली क्षेत्रमा थियौँ, अनि अहिले झरेर औसतमा 1,200 देखि 2,100 मिटरको यो आरामदायी उचाइमा आइपुग्यौँ। अब उचाइ फेरिएपछि हावापानी पनि त फेरिने नै भयो। यहाँको हावापानी न्यानो समशीतोष्ण छ। गर्मीमा तापक्रम 24 देखि 31 डिग्री सेल्सियससम्म पुग्छ भने जाडोमा 0 डिग्रीसम्म झर्छ। यस्तो रमाइलो मौसमले गर्दा यस क्षेत्रको एउटा विशेष उपनाम पनि छ। हो, यो क्षेत्र नेपालको हिल स्टेसन भनेरै चिनिन्छ। यहाँको स्वस्थकर र मनमोहक हावापानीले गर्दा नि होला यो ठाउँ बसोबासका लागि एकदमै आदर्श मानिन्छ। ल, अब हाम्रो उचाइको यात्राको अन्तिम खुड्किलो। हामी आइपुग्यौँ समथर उपोष्ण दक्षिणी मैदानमा। यो हो नेपालको अन्न भण्डार, उर्वर तराई। यहाँ 1,200 मिटरभन्दा तलको क्षेत्रमा उपोष्ण मनसुनी हावापानी पाइन्छ। गर्मीमा त तापक्रम 38-40 डिग्री सेल्सियससम्म पुग्छ। एकदमै तातो र आर्द्र मौसम, अनि जाडो चाहिँ हल्का। सोच्नुहोस् त, हामीले यात्रा सुरु गरेको हिमालको चिसोभन्दा यो कति फरक। अनि यस्तो उर्वर भूमिले मानिसहरूलाई आकर्षित गर्नु त स्वाभाविक नै हो। तर एउटा रोचक तथ्य के छ भने, नेपालको आधाभन्दा बढी जनसङ्ख्या, करिब 54%, यही समथर तराई क्षेत्रमा बसोबास गर्छ। तराईलाई अन्न भण्डार भन्नुका पछाडि धेरै कारणहरू छन्। पहिलो, यो नेपालको सबैभन्दा बढी कृषि उत्पादन हुने क्षेत्र हो। दोस्रो, उद्योग र जनसङ्ख्याको घनत्व पनि यही सबैभन्दा बढी छ। र तेस्रो, यो एकसिङे गैँडा, हात्ती र पाटे बाघ जस्ता अद्भुत जीवजन्तुहरूको घर पनि हो। अहिलेसम्म हामीले यी 3 फरक भौगोलिक क्षेत्रहरूको यात्रा त गर्यौं, तर प्रश्न यो छ कि यो विविधताले यहाँको मानवीय समाजलाई, संस्कृतिलाई चाहिँ कसरी आकार दिएको छ? अब यसैबारे कुरा गरौँ, भूगोलले बनाएको राष्ट्र संस्कृतिहरूको सङ्गम। यसरी हेर्दा 3 फरक संसार मिलेर एउटा राष्ट्र बनेको जस्तो देखिन्छ, होइन त? हरेकको आफ्नो पहिचान छ। जस्तै हिमालमा पशुपालन र जडीबुटी, पहाडमा पुराना सहर र गराखेती, अनि तराईमा सघन कृषि र उद्योग। अनि यही भूगोलले नै नेपालको अद्भुत जातीय विविधतालाई पनि जन्म दिएको छ,
जस्तै थारू समुदायको जीवनशैली तराईको पहिचानसँग जोडिएको छ भने नेवार समुदायको संस्कृति काठमाडौँ उपत्यका जस्ता पहाडी सहरहरूसँग। वास्तवमा देशको हरेक कुनामा फरक फरक समुदायको बसोबास छ, जसले नै त नेपाललाई साँच्चै विविधतापूर्ण बनाएको हो। अब यो भौगोलिक विविधताको बीचमा नेपालले आधुनिकीकरणतर्फ पनि आफ्नो यात्रा तय गर्यो। सन् 1911मा पहिलो पटक जनगणना भयो, जसले यो विविध जनसङ्ख्यालाई बुझ्ने प्रयास गर्यो। त्यसपछि 1953मा सगरमाथाको सफल आरोहण भयो, जसले नेपाललाई विश्व मानचित्रमा नै छुट्टै पहिचान दियो। यस्ता हरेक घटनाक्रमले देशको विकास